यता सनराइज देखाउँ ए सनै देखिँदैन रहेछ यहाँ सन छ। हेलो गाइज गुड मर्निङ फ्रम चितवन। अहिले चाहिँ बिहानको 7:30 भएको छ अनि हामी चाहिँ रेडी भएर अब हामी सफारी जान्छौँ अनि त्यसपछि यता चाहिँ हाम्रो होटेल छ अनि आज चाहिँ हामी सबैजना कुर्ती लाग्छौँ। आजको के हुन्छ सबै हेर्दै जानु होला। आँखों में डूब जाने को हम बेकरार बैठे हैं एक पल। अहिले चाहिँ हामी यहाँ चितवनको चितवन नेसनल पार्कको 20,000 पोखरीमा छ। हाम्रो बाघ पनि देख्यौँ है, हाम्रो बाघ पनि देख्यौँ। ओए गए नि देख्यौँ, त्यहाँनिर गए पनि छ। अनि यो चाहिँ यताको ताल हो। यहाँ दुईटा अलवेज जोडी हुन्छ तिनीहरू लभबर्ड त्यही हो। अनि ऊ त रुखमा छ नि सेतो, त्यसले चाहिँ लार्ज एग्रेड भन्छ, ठुलो बकुल्ला। त्यो माथि पनि छ के हो त्यो ऊ जस्तो रुख। भिडियो पो रहेछ यार। उयो हेर न, यो झन् कस्तो डर लाग्दो। अब मम्मी मलाई पनिसमेन्ट तिमी यहाँ 10 मिनट बस्छ भन्यो भने म सक्दिनँ। ल कुखुरा पनि हाम्रो म्युजियममा रहेछ। चराहरू ओइ के होइन, यो रियल होइन, छाडा होइन, प्वाक। ओइ अन्डा के को, अस्ट्रिचको अन्डा, यो हेर न, यो लिस्ट अफ क्रोकोडाइलको अन्डा, नेस्ट अफ बया वेबर के हो यो पातहरू। ल जम ढिला भयो। भने यो चाहिँ हामी चितवनको म्युजियममा छौँ। एकदमै रमाइलो, एकदमै राम्रो भयो। भन कस्तो लाग्यो? कोब्रा थियो, म सर्प थियो, मलाई त डर लागेर मलाई सर्पको काँचुली पनि थियो। अनि अहिले चाहिँ ढिला भएर त्यो भएर हामी फर्किँदैछौँ। अब सी यू इन हेटौडा। हामी यहाँनिर आइसक्रिम खाँदैछौँ यता। अनि यतापट्टि चाहिँ अहिले चाहिँ हामी मकवानपुरको वनस्पति अनुसन्धान केन्द्रमा आएको छौँ। यहाँ चाहिँ बोटानिकल गार्डन छ।
अनि हामी चाहिँ घुम्दैछौँ हेरौँ हामी के देख्दैछौँ भ्लग चाहिँ म गर्दिनँ होला किनभने म यतातिर हेर्नतिरै व्यस्त हुनेछु अलिकति सर्ट इन्ट्रो चाहिँ दिन्छु अनि हामीले म पनि खाथ्यौँ यहाँनिर चाहिँ यो बोटानिकल गार्डन एकदमै राम्रो ठाउँ छ अनि यहाँ सबजना यसरी फोटो खिच्दै छन् एकदमै राम्रो ठाउँ छ यो चाहिँ यसमा चाहिँ के गराएर चाहिँ भन्दाखेरि चाहिँ टु बेनिफिट रहेछ कि फर इक्जाम्पल के भन्दाखेरि चाहिँ यसमा फर्स्टमा चाहिँ यहाँ एउटा फ्लावरको बोट पनि रहेछ अनि सेकेन्डमा चाहिँ ड्र्यागन फ्रुट पनि रहेछ ड्र्यागन फ्रुट पनि फल्ने भयो फ्लावर पनि फल्ने भयो भने चाहिँ 2वटा बेनिफिट्स थर्डली चाहिँ अब यहाँ यस्तो राम्रो सजाएको छ कि पिकनिक पनि हुने हेर न ड्र्यागन फ्रुट पनि हुने भयो फ्लावर पनि हुने भयो अनि त्यस पछाडि चाउर पनि हुने भयो अनि त्यस पछाडि त सबै त्यहाँनिर पाइप पनि रहेछ पाइपबाट त्यहाँ पानी दिँदै हुनुहुन्छ के अरे पाइपबाट पानी ल्याएर दिँदै हुनुहुन्छ यो ठाउँको नाम चाहिँ सेरेमोनियल प्लान्टिङ प्लट अनि यहाँनिर चाहिँ कसैको जस्तै बर्थडेहरू केही ओकेजनहरू छ भने चाहिँ यहाँ आएर प्लान्टिङ गर्न मिल्छ प्लान्टिङ गर्न मिल्छ अनि त्यसलाई चाहिँ राजस्व 2000 रुपियाँ दिनुपर्छ अरे जसको बापत चाहिँ त्यो प्लान्टको हेरचाह हुन्छ अरे अनि यहाँनिर चाहिँ प्लान्टको नामहरू यसको साथसाथ जसले रोपेको उसको नाम पनि लेखाएको छ अनि डेट कहिले रोपेको पनि लेखाएको छ एकदमै राम्रो आइडिया लाग्यो मलाई चाहिँ त्यहाँनिर भुलभुलैया पनि रहेछ प्लान्टिङ प्लान्टको भुलभुलैया एकदमै दिमाग लगाएको छ यार है त्यहाँ भुलभुलैया छ प्लान्टको यहाँ सेरेमोनियल प्लान्टिङ छ अनि त्यो अघिनाको त्यो ड्र्यागन फ्रुटवाला पनि यो चाहिँ फर्स्ट लभ प्लान्ट हो रे कस्तो फर्स्ट लभ प्लान्ट आज हामीले लभ बर्ड पनि देख्यौँ आज हामीले फर्स्ट लभ प्लान्ट पनि देख्यौँ 1 to 12 ए घडी रहेछ यो घडी मैले के होला भन्ठाने कि अघिदेखि 1 to 12 3 9 6 घडी रहेछ के यो चाहिँ सजीवन हो रे यो चाहिँ दाँतमा डेमा यो चाहिँ दामनको बोटानिकल गार्डन हो अनि हामी यसरी यहाँ जाँदैछौँ लास्टै चिसो छ यहाँ ओ तिमीहरू चिसो लाग्यो नि हेर न लुके किन लुके मैले त लास्टै चिसो लाग्यो हो